19. And Sunday, Monday, which day? Sunday. Sunday. Okay. You see, I have brought some chart. Okay, today we are going to study chart. Not chart. I brought chart to paste, but I forgot my tape. You Muna go to my table. There is black. Jola say there is a holder. Can I tape some? Masking tape. There is a masking tape. Okay, can you see something here? Can you see something here? Can you see? Did we read this one last year? Did we study last year? Yes. Last year you पढ़ेको छ कि छैन? Okay, what are the articles? Indefinite and definite. Articles are a, an, and the. And a, an is indefinite article, and the is definite article. Indefinite भनेको नेपालीमा अनिश्चित अथवा निश्चित नभएको र डेफिनेट भनेको के निश्चित इनडेफिनेट आर्टिकल चाहिँ मात्रै we can use with singular nouns के सँग रे singular nouns that also countable के हुनु पर्यो countable what is countable okay give some examples yes and what are the examples of uncountable nouns Right. yes Okay. no I ask one by one okay Anu what is tell me a name of uncountable thing uncountable भनेको के हो नेपालीमा गन्न नसिकिनेलाई एक दुईवटा नाम भन त राम्ररी उठ के भयो ढाड बिग्रे uncountable नाम सबैले सम्झिराख है थ्याङ्क यू यो हो यो हो यो तपाईको बुझ्दै है अनु everyone keep on thinking के हो uncountable that pink padura देखिन्छ can you see from last one देख्दैन भने म पढेर सुनाइदिन्छु है त अनि कपी गर्नुपर्छ ओके अनु खै भन्नुस् अबु गो ओके now turn goes to someone okay रचना के रे पूजना ल पूजना भन्नुस् त uncountable nouns एक दुईवटा भन्नुस् ओके बुद्धिमान ऐन राउन्ड ओके सन्देश Rice, sugar, salt, more. okay clap for him please what are uncountable things के भने उसले त्यही रिपिट गर्न न के रहेछ uncountable राइस सुगर साल्ट भनेको एकैछिनमा बिर्सियो ल पूजना नि भन salt हो ल Rice, sugar, salt. अनु good clap for them please क्लास 10 मा आएपछि काउन्टेबल र अनकाउन्टेबल भन्ने थाहा हुनु पर्यो नाउन भनेको के हो नेमिङ वर्ड है नेमिङ वाट पर्सन प्लेस अर थिङ दैट इज कॉल्ड व्हाट नाउन हो त्यसको अगाडि अरु चाहिँ हामी त्यो पढ्न गइरहेका छैनौं आज हामी मात्रै के हो आर्टिकल पढ्दाखेरि काउन्टेबल र अनकाउन्टेबलको विषय आए त्यही भएर मात्रै यो कुरा गरेको ल अस्ति पनि पढिसकेका छौ हो के हैन we have done it already but some of you were absent that day
स्टिल टुडे सम आर एक्सेन्ट, तर केही छैन, सधैँ एक्सेन्ट हुनेलाई हामीले पर्खिराख्नु पर्छ कि पर्दैन? आई डोन्ट थिङ्क वी सुड केयर अर वेट। 1 वर्षभरि आएन भने अब 1 वर्षभरि कुरेर बस्नु त मिलेन होइन। आर्टिकल्समा ए एन र द हुन्छ इङ्ग्लिसमा, र इन्डेफिनेट आर्टिकल्स ए एन एन चाहिँ के को अगाडि लाग्छ? काउन्टेबल नाउन, जस्ट सिंगुलर, प्लुरल हो होइन, सिंगुलर काउन्टेबल नाउन तर सिंगुलर को अगाडि ए एन्ड एन लाग्छ। ल बिफोर द काउन्टेबल नाउन यहाँ लेखिरहेछ बिगिनिङ विथ अ कन्सोनेन्ट साउन्ड अ इज युज लाइक, ओके यु रिड आउट, प्रनाउन्स गर्दा अथवा रिड आउट गर्दा त्यसको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ? कन्सोनेन्ट के हुनु पर्यो? कन्सोनेन्ट। तर यहाँ त भावेल पनि छ, युनियन युएइआइओयु को यु छ, यहाँ के भएर यो अयुनियन भयो थाहा छ? छैन। प्रोनाउन्सिएसनमा युएनआइओएन युनियनलाई उ अथवा यु प्रोनाउन्सिएसन हुँदैन। प्रोनाउन्स गर्दा कस्तो हामीले साउन्डमा युनियन वाइ उच्चारण हुन्छ अथवा य नेपालीमा भने युनियन लेखिन्छ होइन हो। यो कन्सोनेन्ट भनिन्छ कि भावेल भनिन्छ? यो भावेल कि कन्सोनेन्ट? कन्सोनेन्ट हो, त्यही कारणले अ युनियन भयो। यहाँ पनि इ छ त, किन यहाँ अ आयो? उच्चारणमा चाहिँ इ नआएर के हुन्छ? यु, लाइक यु है। त्यो भएर त्यो पनि यु पनि कुन साउन्ड हो? भल साउन्ड हो, त्यही भएर त्यहाँ पनि के हुन्छ? यु यु यु। यो चाहिँ कन्फ्युजिङ भएर यो ल्याएको हो, यो तिमीहरूले कन्फ्युज गर्नुपर्छ है। द लेटर हेरेर लेटरबाट तिमीहरूले पत्ता लगाउनु खोज्यो भने यु गेट फेल, यु नेभर पास। ल यहाँ पनि युरोपियनमा इ छ त, झन् इ पनि छ यु पनि छ। Why we use a here? Pronunciation is consonant u, not you. Right? So it is a European. And then another one, unicorn. In unicorn has also what? In unicorn also there is sound what? Consonant. Okay. Are you clear? एकछिन म टेस्ट गर्छु नि, फेरि टेस्ट गर्दाखेरि कसले याद नगरेको हुन्छ त्यो बेलामा आएन भने हियर आई ह्याभ समथिङ टु टेस्ट यु, सो केयरफुल्ली सी है। लिसन, पढ्नको लागि र बुझ्नको लागि के चाहिन्छ? सबैभन्दा कन्सन्ट्रेसन चाहिन्छ। कन्सन्ट्रेसन भनेको के हो? ध्यान दिनु पर्यो, ध्यान। मैले के भनिरहेको छु तिमीले कहाँ गर्लफ्रेन्ड सम्झिरहेछ, बोयफ्रेन्ड सम्झिरहेछ, घर सम्झिरहेछ, खेत सम्झिरहेछ, बजार सम्झिरहेछ, द्याट doesn't work, right? So, okay. Now I think you are clear. अ को बारेमा के कन्फ्युजन छ? के अ? आर्टिकल अ, ओके न? आर्टिकल अ जुन चाहिँ एसई मा 1.5 को 1.5 मार्क्स को आउँछ है। Okay, now we start second one, that is n. N also we use before the countable noun beginning with vowel sound. N is used. What is vowel sound? Okay, tell me. A, E, I, O, U. यो साउन्डहरुबाट के गर्नु पर्यो? लेटर अथवा नाउन चाहिँ सुरु हुनु पर्यो। सुरु भएर मात्रै भएन, त्यो फेरि के पनि हुनु पर्यो? सिंगुलर पनि हुनु पर्यो। बुझिरहेछ कि के गरिरहेछ?
कसको अगाडि ए आयो यु कसको अगाडि एन लाग्छ रे त्यो हुनु पर्यो नाउन त्यो पनि सिंगुलर ओके एक्जाम्पलको लागि मैले थुप्रै ल्याएको छु यहाँ क्यान यु सी दिस वान रिड आउट एन्ड यस untidy girl and orange साथीले के ल्याउँदैछ कम्प्लिट के भन्दै आफ्नो लागि क्ल्याप कसरी गर्ने अनि यदि यो के भन्छ भावेल लेटरमा चाहिँ अब एइआइओ मा भयो भने त्यो एइयु के अरे एइआइओ मा अरु पनि हुन्छन् हैन अनि त्यो के भन्छ प्रोनाउन्सिएसन गर्दा पनि त्यो अब भावेल साबल आउँछ नि अनि त्यसमा चाहिँ अब त्यो जस्तै यु आको छ अनि त्यसमा भावेल साबल इ छैन त्यसो गर्दा त्यो प्रोनाउन्सिएसन पनि फरक हुन्छ हैन प्रोनाउन्सिएसनमा फरक हुन्छ त हामीले के भन्यौ यो यु भन्यौ यु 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 प्रोनाउन्सिएसन लाइक यु है ल ओके अब क्लियर भयो होला लेख्दै प्र्याक्टिस गर्दै जाँदा यो झन् क्लियर हुन्छ ल यो अहिले एकछिन लेख्न पनि पर्छ र अब डेफिनेट आर्टिकलको भनिसक्छु त्यसपछि फेरि तिमीहरूले यो सार्नु पर्छ डु यु वान्ट टु राइट यो सम्झिनको लागि यु हेभ टु प्र्याक्टिस यु हेभ टु राइट यु हेभ टु मेमोरी अर यु हेभ टु कपी टाइम एन्ड अगेन एकचोटि लेखेर कसले मात्रै ल अब मेरो सक्यो भन्ने हुँदैन है लेख्ने फेरि प्र्याक्टिस गर्ने प्र्याक्टिस बुक you have to get practice book or 10 set and then you have to get question from there practice and then you will get good confidence okay now definite article the what is the definite article the okay where we use the has many rules where we use and where we don't use some of them I brought कोही मात्र ल्याएको छु कोही बाँकी नै छ यो चार्टमा अटेन नेक्स्ट डे किनभने हामी भ्याउँदैनौँ पनि तिमीलाई लेख्न पनि पर्छ बुझ्न पनि पर्छ भन्ने हिसाबले यो जति अटे त्यति ल्याए अझै पनि बाँकी छ है ओके वेयर डु वी युज बिफोर द नेम्स युनिक एन्ड ओन्ली वान एज द अर्थ अर्को पनि छ that is unique that is only one in the world so before the name of earth we use article the sky the universe कसैको आँखाको पावर कमजोर छ भने अगाडि आऊ यो पिरियडको लागि किनभने यो अक्षर सानो छ अनु क्यान यु सी देख्दै पनि आऊ मालती नै आऊ के रे राजको के तिम्रो नाम अनिता बी ऊ यहाँ आऊ तिम्रो पूर्ण अलिकति उता शब्द हुन्छ यो मनिषा डु यु हेभ एनी प्रब्लम देख्न गाह्रो हुन्छ भने के गर्ने यता अगाडि आऊ कसैको आँखाको पावर के हुन्छ अलिक कम हुन्छ कसैको टाढैबाट देख्छ सो तिम्रो पछाडिकोले पनि गाह्रो हुन्छ नि अगाडि यहाँ पनि छ यी अगाडि पनि छ ठाउँ देख्छ भने केही छैन ओके द मुन द मार्स है मुन पनि एउटै मात्रै छ मार्स पनि एउटा मात्रै छ दुईटा छैन त्यसै गरी अरु युनिभर्समा भएका अन्ली वान अनि द्याट इज युनिकको अगाडि नेम अफ दोज थिङ्स टेक हजुर हुन्छ ओके मिस यो ढुङ्गा चाहिँ काउन्टेबलमा पर्छ कुन काउन्टेबलमा
अब ढुङ्गा ठुल्ठुलो हो भने that is countable है if that ढुङ्गा is made small piece and if that is pebbles गिट्टी हो भने that is uncountable अनि त्यही त मसिनो भएपछि sand हुन्छ can we count sand we cannot oh yes okay now before the ordinal numbers यो अस्ति पनि गरेको थियो ordinal numbers भने के यो जति पनि यो पोजिसन अब जस्तो प्रथम दोस्रो तेस्रो पाँचौं छैटौं 50औं भन्ने खालको इंग्लिशमा वर्ड छ र त्यहाँ चाहिँ आर्टिकल राख्नु भनेर ठाउँ दिएको छ भने we clearly have to use article the okay before the musical instrument what is musical instrument बजाउने चीजहरु अथवा बाजाहरुको नामको अगाडि the guitar the piano the keyboard what is this flute good now scientific innovation that is continue from here before musical instrument this side scientific innovation भने के वैज्ञानिक खोज अनुसन्धान गरेर निकालिएको इन्स्ट्रुमेन्टहरु जस्तै टेलिफोन कम्प्युटर okay same like that what is this nationalities राष्ट्रियता रिलिजन धर्महरु है रेसेस जाति अनि पोस्ट पोस्ट भनेको पद है यिनीहरुको नामको अगाडि पनि we use what the article जस्तै Nepalese the Nepalese the Chinese the Japanese the Americans है say what here religion this is the Hindus the Kirats है किरात पनि हामी हो कि हैन हो हाम्रो धर्म हो कि हैन हो सेम अनि पोस्ट दिस इज द किङ द क्वीन द पीएम व्हाट इज पीएम प्राइम मिनिस्टर प्रधानमन्त्री चाहिँ नेपालीमा प्राइम मिनिस्टर चाहिँ इंग्लिशमा ओके बिफोर स्पेशल मिल्स मिल्स भने के हो नो खाना विशेष प्रकारको खानाहरुको नामको अगाडि जस्तै क्रिसमस पार्टी the Christmas party the birthday party the wedding party anniversary भनेको वार्षिक उत्सव जस्तै विवाह भयो कसैको अनि उनीहरुको यो वर्षको आजको दिनमा जस्तै मंसिरको 19 गते मंसिर नै छ ठिकै है मंसिरको 19 गते यो साल अथवा कुनै साल विवाह भयो भने त्यही सालको अर्को वर्ष तिनीहरुको के हुन्छ एक वार्षिक वर्ष हुन्छ त्यो एक वर्ष भएको उपलक्ष्यमा गरिने पार्टीलाई के भनिन्छ एनिभर्सरी पार्टी ओके सरी बिफोर पार्ट्स अफ डे बट नट बिफोर दिस वन है देयर इज अपवाद भनिन्छ नि एक्सेप्सन यसमा चाहिँ युज हुन्छ यसमा हुँदैन है यु सी व्हाट इंग्लिश इज भेरी व्हाट क्रेजी why I don't know because sky is so high मैले भने नि हो त्यस्तै गाह्रो the morning but noon no anything यो क्रस गरेको चाहिँ केही पनि आर्टिकल लाग्दैन noon मात्रै छ भने नो आर्टिकल noon down भनेको के हो बिहानको चिसबिसे मिडनाइट भनेको रातिको मध्यरात भनेको अनि डस्क भनेको बेलुकीका चिसबिसे केही पढ्नु परेन तर लेख्ने बेला चाहिँ केही नलेख्नु पर्यो यति चाहिँ बुझ्नु पर्यो यसरी नै लेख्ने है त्यसो गरेपछि केही आर्टिकल लाग्दैन रहेछ भन्ने थाहा हुन्छ नेक्स्ट टाइम नोट गरेर राखेर ओके बिफोर रिभर्स सीज ओसन प्लुरल नेम्स अफ कन्ट्री प्लुरल नेम्स अफ कन्ट्री मा तिम्रो कन्फ्युज हुन सक्छ जस्तै द युके द युएसए भनेको द युके मा कतिवटा देश छ धेरैवटा देश छ तर उनीहरुको सबैको कम्बाइनको नेम चाहिँ के हो युके युनाइटेड किंगडम त्यस्तै युएसए भित्र पनि धेरै देशहरु छ एउटै देश मात्रै होइन यो त्यही भएर यो प्लुरल नेम हो त्यही भएर चाहिँ द तर द नेपाल भन्न मिल्छ नो वी क्यान नट से द नेपाल द चाइना मात्र प्रपर नेम भनिन्छ त्यसलाई है त्यसको अगाडि नो आर्टिकल ल अर्को यहाँ छ बिफोर रिभरको नेम
द नाइल द राप्ती यो नेपालको हैन द रेड सी यो चाहिँ सी को ओशन्स द इन्डियन ओशन अनि प्लुरल नेम्स अफ कन्ट्री भनिहाले के हो गुड अब बाँकी एउटा रह्यो बिफोर हिमालयन रेन्जेस अर माउन्टेन रेन्जेस भन्नु पर्थ्यो यो हिमालयन भयो ओके नो प्रब्लम एन्ड केनल केनल भने थाहा छ व्हाट इज केनल नहर खोलाबाट ठुलो रूपमा कृषि सिंचाइ खानेपानी के को लागि पानी फर्काएर गाउँतिर अथवा चाहिने ठाउँतिर फर्काइएको छ त्यो नेचुरल होइन द्याट इज नट नेचुरल है बनाइएको आर्टिफिसियल नहर भनिन्छ नेपालीमा नहर भनेर बुझ्छौ बुझेको छ है नहर हो नहरहरूको नामको अगाडि अनि डेजर्ट व्हाट इज डेजर्ट मरुभूमि गुड अनि यो के हो न्यूज यो यताको न्यूजपेपर यो डेजर्ट यो केनल यो के हो हिमालयन रेन्जेस the Alps the Himalayas the Churia ranges यो चाहिँ रेन्जेस भनेको के हो भने हिमालहरू एउटाको मात्रै हैन त्यो हिमाल पुरै वरादेखि पर फैलिएको ठुलो लहरलाई के भनिन्छ रेन्जेस ओके सी को नाम हेरे व्हाट इज गिवन वेयर इज गिवन ए ओशन अब केनल्स बता द गण्डक केनल है गण्डक नहर सुनेको छौ नेपालीमा छ सामाजिकमा पढ्यो होला केमा पो सामाजिकमै हो गण्डक केनल है द पानामा केनल यो चाहिँ विदेशको ओके यो डेजर्ट्स द गोबी GOVI है BI हो कसले देख्दैनौ BI द थार द सहारा डेजर्ट दिशा डेजर्ट भने के रे मरुभूमि गुड न्यूजपेपर नेम अफ न्यूजपेपर द कान्तिपुर न्यूज कान्तिपुर थाहा छ पत्रिका जस्तै द राइजिङ नेपाल एन्ड देन नो एन्ड न्यूजपेपर द गोर्खा पत्र लाइक द्याट द काठमाडौँ पोस्ट लाइक द्याट ओके ल ओके नाउ आर यु क्लियर अबाउट दिस टु बी मोर क्लियर you have to copy it down if you need तर यतिमै क्लियर भइसक्यो भने त म I want to test are you ready to be tested not now है okay you go on writing ल लेख्नुस् त no problem क्लियर भएन भने सोध कसले बुझेको छैन सोध है यु क्यान आस्क डरले लुरु परेर बस्नु पर्दैन यु क्यान आस्क एन्ड राइट भेरी ब्युटिफुल एन्ड राइट यही बुझेन भने नेपालीमा लेखिराख keep on reading The sun, the earth, the moon, the red, the Mars, winds of judgment come second time. There were two boys, the two boys here. Big four superlatively the most beautiful God, the tallest boy in the class, the longest river in the world, the biggest animal in the world. The smallest, the thinnest. Before ordinal number, musical instrument, reward. The first, the second, the third, the guitar, the drum set, the harp, the Nile, the Greece, the Rapti, the Pacific Ocean. Before name of group of island, the British. It's ISBL. Yes, ISBL. के हो रे IS Where is ISBLS ISLAND चाहिँ होला हैन IS यो पिक्चरको मेटेरियल के ISLS यो के IS IELTS that is IELTS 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 the West Indies scientific the telephone
open the computer, the system party, the voting party, before morning, the afternoon, the evening. Before Himalayan ranges, general data, all the Himalayan, Yes. यो आधा लेखेको छ त्यो आधाबाट तल जानु हुँदैन No problem. लेख न अनि हुन्छ. But you have to understand anyway. Yes, you. But त्यसो गर्दा नि हुन्छ. Which one is not written you can write. तर कतिले चाहिँ एउटा पनि लेखा छैन. You have to copy all of them. Okay? Yeah, make your handwriting beautiful, neat and clean. Sandesh, you writing? Okay, go on, go on. Our time will finish. क्रिसमसमा चाहिँ एमएएस हुन्छ कि एमयुएस क्रिसमस एमएएस छैन र त्यहाँ एमएएस नै हो एमएएस नै एमयुएस छैन क्रिसमस कहिले कहिले लेख्दै लेख्दै नि फेरि मिस्टेक भयो कि भनेर म त कन्फ्युज पनि भयो Your mistake, you see. The chinse. And what is mistake there? कि मैले त्यस्तै लेखेको थिएँ मिस्टेक नगरिकन लेख सार्ने है You have to be clear. कण्ठ गरिराख्नु पर्यो अनि यसरी हेरेर सार्दा त तिमीहरू गर्छौ भने How can you write in exam? Yes. The television. The के लेखा थियो अहिले टेलिफोन हो नि the computers like that. Oh.
किराहरू खोज अनुसन्धान ओके 5 4 3 2 1 थ्याङ्क यू ओके नाउ आई आस्क by choosing by myself. Here are given charts. You can see. यहाँ चाहिँ के छ आर्टिकल लाउने ठाउँ छ र एक एक जनालाई के गर्छु म यो पढिसकेको छ कि छैन छ र एक जनालाई सोध्छु उसले भन्नुपर्ने हुन्छ तर अरूले कसैले के नगर्ने नो चिटिङ डु यु नो व्हाट इज नो चिटिङ यस कसैले पनि नभन्दिने यु आर बिइङ टेस्टेड ल पूर्ण भन्नुस् Kantipur. Is that correct? Yes. Okay, clap please. Wow, yes, sit down. Okay, now Buddhi. Gobi. Gobi को अगाडि के लाग्छ ल गोबी हो गोबी भनेको के हो डेजर्ट हो मरुभूमि डेजर्ट भनेको मरुभूमि मरुभूमिको नामको अगाडि अ नलागेर के लाग्छ द ओके भन गुड सिट डाउन ओके अब छ मनिषा प्लिज पियानो छ त्यहाँ खाली ठाउँ छ व्हाट आर्टिकल वी युज यहाँ हेर्नुस् यहाँ लुक 8 Yes, the what? The piano. Correct, oh? Yes. Okay, if so, clap. Sit down. Okay, here is written first. Okay, who is this? Sasikala. के तिम्रो नाम? रमिना. रमिना त पछाडि रमिनाको अगाडि. Okay, राजकुमारी. What is this? The first. Correct, oh? Yes. Okay, it's a clap. Hemita. King. The king, oh? Okay, it's a clap, please.
गुड को छ दुर्गा देवी हो ओके रेड सी को अगाडि के राख्छ ल विच आर्टिकल द रेड सी करेक्ट क्ल्याप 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 गुड ओके पूजना व्हाट इज दिस राप्ती द राप्ती राप्ती भने के हो नदीको नाम हो खोला भनेको अलि सानो नदी अलि ठुलो रिभर नेम अफ अ रिभर यस कमिन ठिक भयो निकाल्नु भयो द राप्ती सबैले भन्नुहोस् गुड द राप्ती सिट डाउन प्लिज क्ल्याप ओके श्रमिन व्हाट इज दिस afternoon okay before afternoon which article we use the afternoon oh yes, is that correct yes. Everyone say yes, what afternoon the afternoon good okay clap please okay noon okay anu which article we use before noon नुन भन्ने अगाडि नुन वर्डको अगाडि के लाग्छ आर्टिकल केही लाग्दैन हो ओके करेक्ट क्ल्याप इफ सो अब बाँकी रह्यो नेप्लिज वर्ड छ बिफोर नेप्लिज ओके कोरे कुसुम के आर्टिकल लाउँछौ ल यसमा द नेप्लिज हो गुड क्ल्याप अब करेक्ट भयो कि भएन म भन्दिनँ आफैले भन्ने है त ओके यहाँ छ वर्ड नेपाल नाउन नेपाल नेपालको अगाडि के लाग्छ कल्पना भन्नुहोस् त नेपाल नेपाल हो कि होइन हो कन्सोनेन्ट साउन्ड त छ तर के को नाम हो यो कन्ट्रीको नामको अगाडि लाग्छ केही नि लाग्दैन केही नि लाग्दैन नेपाल मात्रै है नेपाल पनि होइन एन्ड नेपाल पनि होइन द नेपाल पनि होइन नेपाल नथिङ है ओके क्ल्याप नो सी द्याट ओके नाउ देयर इज अ वर्ड egg okay Harimaya before egg which article is used an egg is that correct okay so clap को चाहिँ passive देख्दैछु है someone is getting passive now honest girl okay Muna Lakshmi what article do you use before honest girl an honest girl oh okay clap please okay say everyone what is this again okay previously यसमा के लाग्छ रे an egg good okay sit down now there is a noun honest मात्रै noun होइन यो के हो adverb के adjective okay honest no honest मात्रै छ भने केही हुँदैन नथिङ तर an honest person honest person honest boy honest girl छ भने के हुन्छ an honest boy an honest हजुर त्यही त छ भने चाहिँ हुन्छ हैन जस्तै honest girl honest boy honest man छ भने चाहिँ an हुन्छ तर honest मात्रै छ भने नो एनी आर्टिकल बुझ्यो अलिअलि कन्फ्युजिङ छ प्र्याक्टिस गर्दै जाँदा हुन्छ ओके नाउ अनदर वर्ड इज SOUR ओके सोभियत SOUR को अगाडि के राख्छौ एन आवर हो क्ल्याप प्लिज सीधा Now, who it goes Pushpa Kala, there is a word mouse. Mouse का अगाडि के राख्छौ ल A mouse हो good clap अब तिम्रो आफै sit down आफै थाहा पाएर क्ल्याप गर है त
ठिक भयो भने क्ल्याप गर, ठिक भएन भने केही नगर फेरि. Okay, there is HA. Okay, this goes for Anita B. What do you write there in before HA? N as A. Good. Sit down. Okay, there is a word book. Prem, what do you write before book? A book, oh. Good. Yes. There is a word Alps. Alps कसलाई जान्छ भनेदेखि चाहिँ राजकुमारी. Alps को अगाडि के लेख्छौ? Alps. राजकुमारी. दुईजना छ? ए दुईचोटि भइसक्यो. अब नसोधौँ त्यसो भए. ओके, मेघालाई भने. The Alps. Good. Okay, say everyone, what is this? The Alps. To remember, you have to repeat, yes? Okay, there is word owl. Okay, Himbari. What is? An owl. Okay, repeat everyone. What is? Buddhi? Buddhi? An owl. Correct. Okay. Now there is word you. Oh, I shouldn't pronounce. Oh, sit down. Kavita. EWE. Look at the chart. Look at the card. O U. Oh, yes. Good. Sit down. Repeat after. Read out again. Good. Okay, there is pen. Okay, Lakshmi Koirala. What do you put? Which article do you put here? Is that correct? Okay, repeat again. Good. Okay, there is left. No. UNION. Sit down. Now whose turn? Rajkumar is missing. Yes. What do you put here? Oh, what? Is that correct? Okay, read again if so. Union. Okay, thanks. Okay, clap everyone for yourself. Yes. Okay, are you clear about these articles? Yes. Okay, after today or tomorrow or day before tomorrow, or we go on or we keep on practicing, okay? Then you will get clear idea. Okay, thank you class. Thank you for teaching us.